नमस्कार यहाँलाई स्वागत छ समिट टाइम्समा सिक्किम क्रिकेट एसोसिएसनले आफ्नो 36 औं स्थापना दिवस आज यहाँ पाक्योङ जिल्ला अन्तर्गत अम्बा गाउँमा मनाएको छ र आज यस अवसरमा चीफ गेस्टको रूपमा एरिया एमएलए विष्णु खतिवाडा उपस्थित थियो भने अन्य अतिथिहरूको पनि उपस्थित रहेको थियो र यसै अवसरमा सिक्किम राज्यमा क्रिकेट खेललाई योगदान दिने व्यक्तित्वहरूलाई पनि आज यहाँ सम्मान जनाएको थियो भने हामीले यसै विषयमा छोटो रिपोर्ट तयार पारेका छौँ हेर्नुहोस् यो रिपोर्ट यो हाम्रो एउटा नयाँ पहल हो हामीले यसको एउटा हाम्रो थिम अघि भनेको जस्तै लोकल भोकल फर लोकल्स हेल्प द हिरोज भनेर हाम्रो एउटा नयाँ आयाम चाहिँ के भन्दाखेरि चाहिँ अब यो हर क्षेत्रमा यसरी यो रिमोटभन्दा रिमोट जग्गामा चाहिँ अलिकति यसरी जहाँ चाहिँ सुविधाहरू छैन जहाँ चाहिँ अब ग्राउन्ड छैन जहाँ यो क्रिकेट पपुलर छैन चाहे कुनै पनि स्पोर्ट्स होस् अब हामी क्रिकेटको सम्बन्धमा क्रिकेटको मात्रै कुरा गर्नुपऱ्यो क्रिकेट जहाँ पपुलर छैन यसरी हरेक क्षेत्रमा हामी सालाना गएर हामीले यो हाम्रो फाउन्डेसन डे मनाउने हामी निर्णय चाहिँ यसकारण गऱ्यौँ यहाँमा एउटा भाइ हुनुहुन्छ अम्बा क्रिकेट एकाडेमी किरण रेग्मी उहाँको जुन चाहिँ एउटा पेसन गेमप्रति गेम डेभलपमेन्ट गर्ने अब उहाँको एउटा जुन चाहिँ त्यो सोच छ जुन चाहिँ उहाँको त्यो डेडिकेसन छ त्यसको सपोर्टमा र यसरी हामी हर जग्गामा हर क्षेत्रमा हाम्रो क्रिकेट प्रमोट होस् हर जग्गामा पुगोस् सबैमा एउटा क्रिकेटप्रति जागरुक आओस् सबैलाई एउटा त्यसको लागि हामीले यसरी सबै हामीले एउटा रिमोट जग्गामा आयौँ हाम्रो अब धेरै छ कुनै पनि गेममा कुनै पनि क्षेत्रमा कुनै पनि हरेक फिल्डमा चाहिँ हाम्रो उतार चढाव आउँछ होइन अप्स एन्ड डाउन्स हुन्छ पहिला हाम्रोमा फन्डको पाउसिटीले गर्दा फन्ड नहुँदा बहुत हामीले दुःख गऱ्यौँ धेरै हाम्रो दुःख हामी सबै सम्पूर्ण अहिलेसम्म आज हामी छौँ हिजो अर्को हुनुहुन्थ्यो त्योभन्दा अगाडि त्यस्ताकादेखि जबदेखि 1985-87 अहिलेसम्म जति पनि हाम्रो मेम्बरहरू एक्जिक्युटिभ मेम्बरहरू आउनुभयो उहाँले बहुत दुःख सबैको कन्ट्रिब्युसन छ सबैको देन छ बेसी कम्ती गरेर बहुत हामीले धेरै दुःखहरू गऱ्यौँ हाम्रो प्लेयर हाम्रो सेक्रेटरी हुनुहुन्छ उहाँ पनि खुद प्लेयर हुनुहुन्छ अन्डर 16 खेल्नुभयो 1925 सबैमा रन्जी ट्रफी पनि खेल्नुभयो र तल रम्फूमा उहाँहरू एउटा सानो टिनको च्यादरले बारेको एउटा रुम छ त्यसमा पनि उहाँहरू सुत्नुभयो यसरी यो आज आएर एकैचोटि माथिको लेभलमा मात्रै हामीले सोच्नु भएन हामीले पहिला त्यो गरेको जहाँबाट अब जस्तै हामीले जहाँ अर्बन एरियामा त क्रिकेट थ्रु टिभी मार्फत या कुनै न कुनै जस्तै आइपिएल फ्यान पार्कहरू गान्तोकमा हुँदैछ त्यसले धेरै पब्लिसिटी गर्छ धेरै क्रिकेटलाई प्रमोट गराउँछ धेरै अब यहाँ त्यस्तो केही छैन र हामीले यसरी ग्रामीण क्षेत्रमा पनि यो क्रिकेट चाहिँ पुगोस् हर क्षेत्रमा क्रिकेट सिक्किमको सब कुना काप्चा सबैमा पुगोस् सबैले खेल्नु पाओस् सबैले बुझोस् र सबै हाम्रो यसरी भावी पिँढी आउने चाहिँ उहाँहरू आउँ भनेर हामीले आज यहाँ आयौँ अब यहाँ धेरै च्यालेन्जेस छ बाटोघाटोको च्यालेन्जेस हाम्रै थुप्रै मेम्बरहरू आफैले कहिले आइपुग्नु भएको थिएन इनफ्याक्ट हामी पनि एक दुई खेप आइपुगेको थियौँ धेरै जस्तो दार्जिलिङ कालिम्पोङ हरुन नाइट्स आउनुभयो गान्तोकको थुप्रो हाम्रो साथीभाइहरूलाई यो जग्गा यादै थिएन अब च्यालेन्जेस थुप्रो हुन्छ यो ग्राउन्ड बनाउनुमा धेरै च्यालेन्ज हो हर्कुलियन टास्क भनौँ अब यो सबै गर्नु एउटा सेटअप नै लिएर आउनुपर्छ र यहाँको अम्बाको रेग्मी भाइ र उसको टिम यहाँको एन्टायर जति पनि छेउछाउको पञ्चायत जति पनि पब्लिकहरू हुन्छ उहाँहरू सबैको योगदान छ र उहाँहरू हामी एकदम थ्याङ्कफुल छौँ उहाँहरूले जुन चाहिँ सहायता गर्नुभयो नभए उहाँहरूको सहायता बेगर हामी मात्रै आएर हामीले मात्रै गर्नु यो अब नसक्ने असम्भव त इम्पोसिबल होइन तर एकदम डिफिकल्ट टास्क हो र उहाँहरू जस्तै प्रकारले आज यो ल्यान्डको ओनर हुनुहुन्छ उहाँले पनि एउटा सानो एउटा भनौँ लिमिटेड एउटा यो राखेर उहाँले दिनुभएको छ र हामी चाहिँ अब अघि तपाईँले भन्नुभयो हाम्रो धेरै प्लेयरहरू रन्जी ट्रफीमा आज थुप्रो प्लेयरहरू हाम्रो बाहिर खेल्दैछ कोही अन्डर 16 अन्डर 19 अन्डर 25 अन्डर 23 चाहिँ बाहिर कोही एनसिएमा कोही जेटसिएमा कोही कोही बेङ्गलोरमा छ कोचेसहरू छ हाम्रो फिजीहरू
गइरहनु भएको छ भर्खरै हाम्रो सी डिभिजन कन्क्लुड भयो अब डी डिभिजन चल्दैछ त्यसको मात्रै छ यो पालि हाम्रो सबै प्राय सक्यो अब यो फाउन्डेसनले